हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल मिस्टर रवि अफिसियल ब्लग अनि हजुरहरू अब यस्तो हेर्दै आफ्टर लङ टाइम होइन मेरो भिडियो आउन लागेको छ होइन। अब हामी सोचेको छौँ भरत ताल जाने होइन, त्यहाँ इन्जोय गर्ने। मेरो साथी पनि छ त्यहाँ होइन, एउटा त्यहाँ पर्खिरहेको छ, जाने बाइकले नै हो। अब जाउँ होइन, हेरौँ कसो छ के छ, लेट्स गो। सिधै होइन भरत ताल अब छिरिसकेको छौँ, सिधै भएर भरत ताल। कहाँ गर्दा र बौआ? पानी खानु पर्न, यस्तो गर्मीमा ल्याछस् मोरो त। ल खा यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ पोज दिएर होइन फोटोसुट भइरहेको। त्यो पनि लाल गुलाबवाला। अनि के त 209 से त मिलल बा 250। अनि त्यहाँ ज्याकेट कुन बेला राख्नु? त्यही दिन छ। यसरी समात्नु। यहाँ हेर्न सक्नुहुन्छ होइन, 18 उता छ चढ्न। 9, 10, 11, 12 होइन,
यता आउँछ कति 11 13 16 16 भनेपछि 15 यहाँ 16 17 17 17 17 अनि 18 यो Bro, have a look. This समात्र गाडी यस्तो देखेर यार कस्तो टाउकुन थाले यार एकछिनमै निजी आमा निजी उतातिर उई यहाँबाट आयो होइन ल फाइनली यार भयो सम्हालै ल गाइज आजको ब्लग चाहिँ यही सकियो होइन अब फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा बाई बाई